यो केमिस्ट्री अफ एसएन टू मेकानिजम. एसएन टू मेकानिजम यसरी भएको हुन्छ, ओएच माइनस मिसाइयो, दुईवटा दुईपट्टि डटेड बन्डबाट ट्रान्जिसन स्टेट बन्यो र यसो बन्यो. यहाँनिर के भएको हुन्छ भने सी कार्बनको यतापट्टि एक्स हुन्छ, यतातिर एउटा, यतातिर फ्रन्ट साइडमा एउटा र यतापट्टि एउटा, यसरी बसेको हुन्छ भने यसबाट लास्टमा प्रडक्ट कसरी फर्म हुन्छ, कार्बन यतातिर ओएच, यतातिर एउटा, यस्तो र यस्तो, यस्तो टाइपको चिजबाट यस्तो टाइपको प्रडक्ट बन्दछ. र यहाँनिर इन्भर्जन भएको हुन्छ, हो यो इन्भर्जनलाई भन्छ वाल्डेन इन्भर्जन. जस्तै हामीले टू ब्रोमो अक्टेन लियौँ अरे, यसबाट यस्तो ट्रान्जिसन स्टेट बन्यो अरे, यसलाई के भन्छ त सर, माइनस टू ब्रोमो ओसिटिएनई अक्टेन भयो अरे. यहाँ सिक्स, यहाँनिर वान, यहाँनिर वान गर्दाखेरि एट भयो, त्यसैले अक्टेन भयो. ब्रोमो भनेको ब्रोमिन जोडिएको छ, र यो मा टू भनेको अब टूमा ब्रोमिन जोडिएको छ. यो माइनस साइन चाहिँ किन युज गरेको, किनभने यो लेफ्ट साइडमा छ त्यसैले माइनसले डिनोट गरिएको. यहाँनिर के भयो, तलमाथि भइदिन्छ. यो हाइड्रोजन चाहिँ सर्छ, यो सी सिक्स एस थर्टिन त जस्ता तस्तै नै रहिरहेको छ ट्रान्जिसन स्टेटमा, तर हाइड्रोजन चाहिँ सर्छ. अब ट्रान्जिसन स्टेटबाट फेरि के हुन्छ, अनि यो अपोजिट साइडमा लागेको हुन्छ, यो चाहिँ स्ट्रेट नै हुन्छ सधैँभरि, स्ट्रेट स्ट्रेट स्ट्रेटमै जान्छ एसएन टू मेकानिजममा. त्यो कुरो बुझ्नु जरुरी छ. कार्बन अब यसचोटि चाहिँ के हुन्छ भने सी सिक्स एस थर्टिन यतापट्टिको छेउमा आउँछ, त्यसपछि यो हाइड्रोजन यो सी सिक्स एस थर्टिन भन्दा पनि तल सरेको हुन्छ, र सिएच थ्री यो कुना, र यहाँ ओएच यसरी फर्म भयो. बिआर यहाँनिर रिप्लेस भइसकेको छ, र यसबाट के बन्यो त टू ओक्टेन नोल बन्यो. यहाँ ब्रोमो ओक्टेन थियो, यहाँ ओक्टेन नोल बन्यो किनभने ओएच जोडिएको छ. अब यो प्लस हो कि माइनस हो त भन्दाखेरि यो राइट साइडमा छ त्यसैले यो प्लस हो. यो रिएक्सनमा प्रोडक्ट मलिक्युलको कन्फिगरेसन र रिएक्टेन्टको कस्तो छ त, एउटा राइटमा छ एउटा लेफ्टमा छ, ए एउटा लेफ्टमा छ एउटा राइटमा छ. सो द रिएक्सन इज सेट टु बी द सेट टु बी प्रोसिड बाई द इन्भर्जन अफ कन्फिगरेसन. सच टाइप अफ इन्भर्जन इज नोन एज वाल्डेन इन्भर्जन. यहाँ माइनसबाट प्लसमा गइरहेको छ, बाई द इन्भर्जन अफ कन्फिगरेसन दिस टाइप अफ कन्भर्जन इज कल्ड वाल्डेन इन्भर्जन. भेरी इम्पोर्टेन्ट डेफिनेसन फ्रम स्टेरियो केमिस्ट्री अफ एसएन टू मेकानिजम. एसएन टू मेकानिजम यसरी हुन्छ, यसरी नै हुने गर्छ. र अप्टिकल्ली चाहिँ कसरी भएको हुन्छ, कुनै अप्टिकल्ली एक्टिभ लियौँ अरे माइनस टू ब्रोमो अक्टेन र त्यसमा हाइड्रोलाइसिस गऱ्यौँ भने ट्रान्जिसन स्टेट यस्तो फर्म हुन्छ. हाइड्रोजन मात्रै मुभ भइरहेछ है, फर्स्ट स्टेपमा हाइड्रोजन मात्रै मुभ भइरहेछ ट्रान्जिसन स्टेटमा. अनि त्यसबाट फेरि हाइड्रोजन यहाँबाट पनि अझै तल बस्यो, यो अझै तल आयो, ब्रोमिनले छोडेर गयो र सिएच थ्री यतातिर फर्म भयो, जुन चाहिँ प्लस टू अक्टेन नोल बन्यो. ब्रोमो अक्टेन होइन, यो अक्टेन नोल बन्यो, त्यसैले त एसएन टू मेकानिजम हो. इन द अबोभ रिएक्सन द प्रोडक्ट मलिक्युल हेज कन्फिगुरेसन अपोजिट टु द्याट अफ रिएक्टेन्ट मलिक्युल. सो द रिएक्सन इज सेट टु बी इन्भर्स टु द्याट इन द अबोभ रिएक्सन द प्रोडक्ट मलिक्युल हेज कन्फिगुरेसन इन्भर्स टु द्याट अफ रिएक्टेन्ट मलिक्युल. सो द रिएक्सन इज सेट टु बी प्रोसिडेड बाई द इन्भर्जन अफ कन्फिगुरेसन. सच टाइप अफ इन्भर्जन इज नोन एज वाल्डेन इन्भर्जन. सच टाइप अफ इन्भर्जन इज नोन एज वाल्डेन इन्भर्जन. सो एसएन टू मेकानिजम, एसएन टू मेकानिजम भन्ने बित्तिकै त्यो मेकानिजम जुन एक स्टेपमा हुने गर्दछ, एसएन टू एक स्टेपमा हुन्छ है. यसमा दुइटै बोन्ड फर्मेसन र बोन्ड ब्रेकिङ दुइटै प्रोसेस गएको हुन्छ. बोन्ड ब्रेकिङ र बोन्ड फर्मेसन
साइमल्टेनियसली एकैचोटि भएको हुन्छ दुईपट्टिबाट यसरी डटेड बन्ड आएर, र जब न्युक्लियोफाइलसँग बन्ड बन्छ तब आउटगोइङ न्युक्लियोफाइल जुन बाहिर जाने न्युक्लियोफाइल हुन्छ त्यसले चाहिँ छोडेर जान्छ, त्यसैले सब्स्टिट्युट हुन्छ। एउटा न्युक्लियोफाइल जब आएर टाँसिन्छ तब अर्कोले छोडेर जान्छ, यसको क्यारेक्टर है। त्यसैले यो अघि भर्खरै पनि भन्यो, इन्भर्जन कन्फिगुरेसनले गर्दाखेरि यो रिएक्सन हुने गर्दछ, जसलाई के भन्छन् वाल्डेन इन्भर्जन। वाल्डेन इन्भर्जनले एसएन टू मेकानिजम हुन्छ, अर्थात् यसरी बसेको कुनै कार्बन छ जस्तै यहाँनिर एक्स छ भने पछि गएर ओएच आएर टाँसिन्छ डटेड बोन्ड बनाउँछ, यतातिर एक्स हुन्छ, यतातिर एउटा कुनै ग्रुप लागेको छ जस्तै कुनै एउटा ग्रुप लागेको हुन्छ, यतातिर यसरी बसेको हुन्छ अर्को ग्रुप, र यतातिर जस्ता तस्तै सिएच सी टू एच टू लेखिनु यसरी बसेको हुन्छ, सी टू एच थ्री लेखिनु बसेको हुन्छ, र यसबाट फेरि यो हाइड्रोजन चाहिँ मुभ भयो। अर्कोचोटिमा के हुन्छ, यतातिर एक्स ग्रुपले छोडेर गइसक्छ जस कारणले गर्दाखेरि यतातिर अर्को न्युक्लियोफाइल आएर बसेको हुन्छ, यहाँनिर डटेड बोन्डले एउटा ग्रुप बसेको हुन्छ, यहाँनिर हाइड्रोजन, यतातिर सिएचले, यसरी यो यस्तो कार्बनबाट यतापट्टिको डिरेक्सन लेफ्ट साइडमा देखाइरहेको कार्बनबाट राइट साइडमा देखाइरहेकोमा यो माइनसबाट प्लसमा जान्छ, जसलाई भन्छौँ वाल्डेन इन्भर्जन, यसरी हुने गर्दछ। अब एसएन टूको मेकानिजम कसरी हुन्छ त, यदि हामीले अप्टिकल्ली देखाएनौँ भने है, अप्टिकल्ली देखायौँ भने यो यस्तो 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 बसेको छ भन्ने कुरो थाहा भइहाल्यो। यदि अप्टिकल्ली नदेखाउँदा मेकानिजम मात्रै हेर्ने हो भने कस्तो हुन्छ, यसरी बसेको छ, ओएच माइनस न्युक्लियोफाइल आयो, एउटा न्युक्लियोफाइल यहीँ टाँसेको छ, दुइटै न्युक्लियोफाइल दुईतिरबाट टाँसिन्छ, कार्बन छ यति बेला पाँचवटा भइरहेको हुन्छ, एक दुई तिन चार पाँच छवटा भइरहेको हुँदो रहेछ, अनि त्यसपछि त्यो अझै रिएक्सनमा जान्छ, एसएन टू मेकानिजममा जाँदाखेरि एउटा न्युक्लियोफाइल यतापट्टिको चाहिँ बस्छ, यतापट्टिको चाहिँ जान्छ। यसैले गर्दाखेरि यो न्युक्लियोफाइल न्युक्लियोफाइल एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई सब्स्टिट्युट गर्ने भएको कारणले गर्दा दिस इज न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। र यसलाई किन टू भनेको त भन्दाखेरि सेकेन्ड अर्डरमा आउँछ, यसको रेट भन्ने कुरो दुई थोकमा भर पर्छ, दुईवटा सब्स्ट्रेटमा, एउटा यो सब्स्ट्रेटमा अर्को यो सब्स्ट्रेटमा, अर्थात् यो भनेको के हो अल्काइल हेलाइड र अर्को यो भनेको के हो त न्युक्लियोफाइल। अब यसमा के हाल्नु पर्यो भने के गर्ने, यो चिजलाई लेख्ने सी एच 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 बिआर ब्याकेट बन्द ओएच माइनस के इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट। काइनेटिक स्टडी सजेस्ट द्याट द रेट अफ रिएक्सन डिपेन्ड्स अपन बोथ सब्स्ट्रेट एन्ड न्युक्लियोफाइल, द रेट अफ द रिएक्सन क्यान बी गिभन बाई इन दिस वे वेयर के इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट। सिन्स द रेट डिटरमाइनिङ स्टेप इन्भल्भ्स द कन्सन्ट्रेसन अफ बोथ न्युक्लियोफाइल एन्ड सब्स्ट्रेट इट फलोज सेकेन्ड अर्डर अफ काइनेटिक्स, सो इट इज कल्ड एसएन टू बाई मोलिक्युलर। एसएन टू मेकानिजम प्रोसिड्स बाई द एट्र्याक्सन अफ इन्कमिङ न्युक्लियोफाइल टु द सब्स्ट्रेट मोलिक्युल, द एट्याक अफ न्युक्लियोफाइल टेक्स प्लेस फ्रम द अपोजिट साइड अफ द आउटगोइङ न्युक्लियोफाइल अर लिभिङ ग्रुप। लिभिङ ग्रुप मिन्स वान विच इज लिभिङ, अपोजिट अफ लिभिङ ग्रुप, ब्रोमिन इज अ लिभिङ ग्रुप बट इट्स स्पेलिङ इज लिभिङ, वाट इट एक्चुअली डज इज लिभ। द बोन फर्मेसन एन्ड बोन ब्रेकिङ टेक्स प्लेस साइमल्टेनियसली सो इट इन्भल्भ्स ट्रान्जिसन स्टेप एन्ड कार्बन एटम पेन्टाभेलेट ट्रान्जिसन अफ कार्बन इज एसपी थ्री हाइब्रिडाइज एसपी टू हाइब्रिडाइज वान टू थ्री थ्री एस पी वान पी टू एसपी टू हाइब्रिडाइज। द बोन एङ्गल इज 120 डिग्री एन्ड इट हेज प्लानर सेप 120 120 120 120 120 इट हेज प्लानर सेप। द एनर्जी रिक्वायर्ड टु ब्रेक
कार्बन टू ब्रोमिन बॉन्ड इज प्रोवाइडेड बाई द एनर्जी रिलीज ड्यूरिंग द फॉर्मेशन ऑफ COS बॉन्ड. व्हाइल फॉर्मिंग दिस बॉन्ड वी नो फ्यूजन इज फ्यूजन रिलीजेज एनर्जी विच इज टेकन बाई दिस फिशन. द कार्बन ब्रोमिन बॉन्ड इज कम्प्लीटली ब्रोकन डाउन विद COH बॉन्ड इज कम्प्लीटली फॉर्म. द मेकानिजम इज इन दिस वे. इन स्टेरियोकेमिस्ट्री दिस कार्बन इज सेड टू बी कायरल कार्बन. वाई? बिकॉज इट कंटेन्स डिफरेंट ग्रुप्स. दिस इज डिफरेंट ग्रुप, दिस इज डिफरेंट. सो कार्बन एटम अटैच टू डिफरेंट ग्रुप इज नोन एज कायरल कार्बन एंड द फेनोमिनन इज नोन एज कायरलिटी. दिस इज कायरलिटी. एंड विच इज कायरल कार्बन? दिस सेंट्रल कार्बन. वाई इज इट कॉल्ड कायरल कार्बन? बिकॉज इट कंटेन्स डिफरेंट ग्रुप्स. So we need to understand this from stereochemistry of SN2 mechanism. In stoichiometry of SN1 mechanism, carbocation form huncha. Jaste yesto dieko cha, yesma suru ma ionization huncha. Yahaneri ionization bhayo, bromine niskyo. Bromine niskepachi yahaneri carbocation form huncha, yahaneri bromine ko anion form huncha. अब कार्बोकेटायन यहाँ सी प्लस भनेर लेख्ने कि के लेख्ने त? सी प्लस को कसरी लेखिन्छ दाजु? डिनोट गर्दाखेरि पी अर्बिटल बनाएर यतातिर बसेको हुन्छ यस्तोसँगले र यस्तोसँगले बसेको हुन्छ. यो भनेको सी प्लस हो, दुईपट्टि नै बसेको छ. अगाडि एसएन टू मेकानिजममा के भइरहेको थियो? यसरी ओएच र बिआर बसेको थियो भने यहाँनिर कार्बोकेटायन मात्रै बसेको हुन्छ. कार्बोकेटायन तर कसरी बसेको हुन्छ? त्यो एसएन र ओएच र बिआर बसे जसरी नै ठाउँ चाहिँ अकुपाई गरेर बसेको हुन्छ कार्बोकेटायन, र यसरी फर्म हुन्छ. अब यसमा ओएच हालेपछि के हुन्छ भन्दाखेरि, ओएच हालेपछि एउटा यतातिर पनि बन्न सक्छ, एउटा यतातिर पनि बन्न सक्छ. अर्थात् सुरुमा यो माइनसबाट बनेको थियो, माइनस टू ब्रोमो अक्टेन थियो भने यसबाट जब ओएच हाल्यो तब प्लसवाला पनि बन्यो र माइनसवाला पनि बन्यो, दुइटै बन्ने गर्दछ. पहिले कार्बोकेटायन फर्म हुन्छ, कार्बोकेटायन फर्म भएपछि त्यो चिजलाई यहाँ ल्याइयो, यहाँबाट रियाक्सन भयो. यो त इन्टरमिडिएट स्टेट हो, ट्रान्जिसन स्टेट होइन. इन्टरमिडिएट स्टेटमा फेरि ओएच हाल्यो, ओएच हालेपछि ओएच आएर त्यो कार्बोकेटायन भएको ठाउँमा बस्यो र यसरी बन्डिङ बनाइदियो र दुई थोक फर्म भयो यसमा. यो चाहिँ के हो? स्टेरियोकेमिस्ट्री अफ SN1 मेकानिजम. यहाँनिर रेट डिटरमाइनिङ स्टेप भनेको यही हो, रेट डिटरमाइनिङ स्टेप. यो स्लो हुने गर्छ रियाक्सन होइन. स्टेरियोकेमिस्ट्री अफ एसएन रिएक्सन डिपेन्ड्स अपन द सेप अफ कार्बोकेटायन. सेप अफ कार्बोकेटायन इन SN1 रेट डिटरमाइनिङ स्टेप इन्वॉल्व द फॉर्मेशन अफ कार्बोकेटायन. कार्बोकेटायन इज SP2 हाइब्रिडाइज. यो SP2 हाइब्रिडाइज हुन्छ यहाँनिर. द बोन्ड एङ्गल इज 120 डिग्री. सेम हो SN1 को स्टेरियोमेट्रीको फिचर र यसको फिचर. इन द सेप इज फ्ल्याट अर प्लानर. सिन्स कार्बोकेटायन हेज फ्ल्याट सेप, इन्कमिङ न्युक्लियोफाइल क्यान एट्याक फ्रम बोथ साइड्स. दुईतिरैबाट एट्याक गर्न सक्छ, जसको कारणले गर्दा ओएच यता पनि टाँसिएको, ओएच यतापट्टि पनि टाँसिएको हो. अब कार्बोकेटायनको स्ट्रक्चर कस्तो हुन्छ भन्ने लाग्छ. कार्बोकेटायनको स्ट्रक्चर यसो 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 आरआरआरसम्म मानौँ ग्रुप भने कार्बोकेटायन यसरी बस्यो हुन्छ. वाट इज दिस इज द स्ट्रक्चर अफ कार्बोकेटायन. फ्री रेडिकलको स्ट्रक्चर पनि के हुन्छ? यही नै हुन्छ. कार्बोकेटायनको स्ट्रक्चर पनि यही नै हुन्छ. द एम्प्टी पी ऑर्बिटल लाइज परपेन्डिकुलर टु द प्लेन अफ मॉलिक्यूल्स. इट इज परपेन्डिकुलर टू ब्रोमो अक्टेनको हाइड्रोलाइसिस भनेको. अनि त्यसपछि इन्टरमिडिएट स्टेट, ट्रान्जिसन स्टेट होइन, इन्टरमिडिएट स्टेट फर्मेसन एन्ड देन प्रोडक्ट फर्मेसन. टू टाइप्स अफ प्रोडक्ट फर्मेसन, वान इज फ्रम माइनस टू प्लस एन्ड वान माइनस टू माइनस. द इन्कमिङ न्युक्लियोफाइल क्यान एट्याक कार्बोकेटायन फ्रम बोथ साइड बिकज द कार्बोकेटायन हेज फ्ल्याट अर प्लानर सेप. इफ द इन्कमिङ न्युक्लियोफाइल एट्याक द कार्बोकेटायन फ्रम द सेम साइड वेयर लिभिङ ग्रुप डिपार्ट्स, देन द प्रोडक्ट अब्टेन्ड इज रिटेन्ड प्रोडक्ट एन्ड द फेनोमेनन इज नोन एज रिटेन्सन अफ कन्फिगरेसन. अब यसमा अगाडि के आइरहेको थियो? वाल्डेन इन्भर्जन भनेर आइरहेको थियो भने यसमा
यो दुईटै प्रोडक्ट दुईटै बन्ने भएको कारणले गर्दाखेरि यसलाई भन्छ रिटेन्सन माइनसबाट प्लस पनि बन्यो माइनस पनि बन्यो यसलाई के भन्छ रिटेन्सन अफ कन्फिगरेसन वेयर इज माइनसबाट प्लस मात्रै बनिरहेको थियो एसएन टू मेकानिजममा त्यसलाई के भनिरहेको थियौँ वाल्ड एन इन्भर्जन रिटेन्सन अफ कन्फिगुरेसन रिटेन्सन अफ कन्फिगुरेसन भनेको दुइटै बन्छ माइनसबाट प्लस र माइनस वेयर इज वाल्ड एन इन्भर्जनमा माइनसबाट प्लस बनेको हामीले पाएको थियौँ लेफ्ट साइडबाट राइट साइडमा गएको थियो यहाँनिर लेफ्ट साइडवाला पनि प्रडक्ट बन्यो वेयर इज राइट साइडवाला पनि प्रडक्ट बन्यो त्यसरी इट इज कल्ड रिटेन्सन अफ कन्फिगुरेसन इफ इनकमिङ न्युक्लियोफाइल अट्याक द कार्बोकेटायन फ्रम द अपोजिट साइड अफ आउटगोइङ न्युक्लियोफाइल एज इन केस अफ एसएन टू रिएक्सन इन्भर्टेड प्रोडक्ट इज ऑब्टेन द फेनोमेनन इज नोन इज इन्वर्जन कन्फिगुरेसन दिस इज रिटेन्सन कन्फिगुरेसन वेयर इज दिस इज रिटेन्सन कन्फिगुरेसन वेयर इज दिस इज इन्वर्जन कन्फिगुरेसन यदि इन्कमिङ न्युक्लियोफाइलले अगाडि बसेको ब्रोमिन यतापट्टिको साइडमा बसेको थियो भने यतापट्टिको अपोजिटमा एट्याक गर्यो अर्थात् यतातिर एट्याक गर्यो भने यसलाई के भन्ने इन्भर्जन कन्फिगुरेसन इन्भर्ज भयो नि त इन्भर्जन कन्फिगुरेसन यतातिर रिटेन्सन कन्फिगुरेसन हो यो इन्भर्जन कन्फिगुरेसन भनेको वाल्ड एनको इन्भर्जन हो एसएन टू मेकानिजममा एसएन टूमा एक खालको मात्रै इन्भर्जन हुन्छ वाल्ड एन इन्भर्जन एसएन वानमा दुई खालको हुन्छ एउटा माइनसबाट प्लसमा जान्छ एउटा माइनसबाट माइनसमै जान्छ माइनसबाट माइनसमा जाने रिटेन्सन रिटेन्ड भयो नि त जस्तो थियो त्यस्तै रिटेन्सन अफ कन्फिगुरेसन कन्फिगुरेसन रिटेन भयो अर्थात् यो माइनसबाट यो लेफ्ट साइडवालाबाट लेफ्ट साइडकै कन्फिगुरेसन बन्यो त्यसैले रिटेन्सन अफ कन्फिगुरेसन कन्फिगुरेसन रिटेन भयो वेयरएज माइनसबाट प्लस साइडमा बन्यो त्यसलाई भन्छ इन्भर्जन अफ कन्फिगुरेसन या फेरि इन्भर्जन कन्फिगुरेसन पनि भन्छ एसएन टूमा वाल्ड एन एसएन वानमा इन्भर्जन अफ कन्फिगुरेसन रिटेन्सन अफ कन्फिगुरेसन दुई थोका यसरी स्टेरियोकेमिस्ट्री अफ एसएन वान मेकानिजम हुन्छ अब एसएन वान मेकानिजम एसएन वान भनेको के हो त न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सब्स्टिट्युसन न्युक्लियोफिलिक युनिमोलिकुलर एउटै मात्रै मलिक्युल यही मात्रै इन्भल्भ छ अब यसमा के हुन्छ फर्स्ट स्टेपमा कार्बोकेटायन फर्मेसन हुन्छ त्यसपछि कार्बोकेटायनले अर्को विक न्युक्लियोफाइलसँग रियाक्ट गर्छ र एउटा अर्को न्युक्लियोफाइलसँग रियाक्ट गर्छ यो न्युक्लियोफाइल चाहिँ मेनली के हुन्छ अगाडि एसएन टूमा ओएच माइनस नै युज गरेको थियो भने यो चाहिँ एनएओएच युज गरेको जे पनि युज गरेको हुनसक्छ जसको कारणले गर्दाखेरि यसरी फर्म हुन्छ यसमा हामीले स्टेरियोकेमिस्ट्री देखाएको छैनौँ है नत्र एन्ड डट गरेर यता अपोजिटपट्टि लगाउनु पर्ने हुन्थ्यो होला या फेरि यतापट्टि लगाउनु पर्ने हुन्थ्यो होला तर लगाएन र यसको फर्स्ट स्टेप कार्बोकेटायन फर्मेसन इज द रेड डिटरमाइनिङ स्टेप द टर्म युनिमोलिकुलर रिवील्स द्याट द रेड डिटरमाइनिङ स्टेप अर रेट अफ द रियाक्सन ओन्ली डिपेन्ड्स अपन द कन्सन्ट्रेसन अफ द सब्स्ट्रेट मलिक्युल द हाइड्रोलाइसिस अफ टेट्राटर्सिलिक ब्युटाइल ब्रोमाइड बाई एक्वस एनएओएच टु गिभ ब्युटाइल अल्कोहल प्रोसेस थ्रु एसएन वान मेकानिजम फर इक्जाम्पल दिस रियाक्सन नाउ वी नीड टु टक अबाउट काइनेटिक्स काइनेटिक्समा के हुन्छ त एउटै चिजमा मात्रै भर पर्छ यही चिजमा मात्रै भर पर्छ एउटै सब्स्ट्रेटमा मात्रै भर पर्छ त्यसैले द रेट इज डाइरेक्टली प्रोपोर्सनल टु सब्स्ट्रेट के टाइम्स सब्स्ट्रेट वेट के इज प्रोपोर्सनलिटी कन्स्टेन्ट फ्रम द अबभ रिलेसन इट इज क्लियर द्याट द रेट अफ रियाक्सन डिपेन्ड्स अन सिङ्गल मलिक्युल अर सब्स्ट्रेट सो इट फलोज द फर्स्ट अर्डर अफ काइनेटिक्स अर युनिमोलिकुलर रियाक्सन सो इट इज अल्सो कल्ड एस एन वान मेकानिजम द बोन फर्मेसन इज एन एक्जोथर्मिक रियाक्सन अर इनर्जी रिलिजिङ प्रोसेस वेयर बोन ब्रेकिङ इज इन्डोथर्मिक अर इनर्जी कन्ज्युमिङ प्रोसेस द रेट अफ प्रोडक्ट फर्मेसन डिपेन्ड्स अपन हाउ फास्ट कार्बोकेटायन इन्टरमिडिएटेड जेनेरेटेड बोन फर्मेसन इज एक्जोथर्मिक ओके बोन फर्मेसन
रिलीजेज एनर्जी और एक्सो बॉन्ड मेकिंग बॉन्ड ब्रेकिंग इज एंडो एंडोथर्मिक बॉन्ड फॉर्मेशन इज एक्सोथर्मिक रिएक्शन और रिलीजिंग एनर्जी प्रोसेस वेयर इज बॉन्ड ब्रेकिंग इज एंडोथर्मिक रिएक्शन और एनर्जी कंज्यूमिंग प्रोसेस. द रेट ऑफ प्रोडक्ट फॉर्मेशन डिपेंड्स अपन हाउ फास्ट कार्बोकैटायन इंटरमीडिएट इज जनरेटेड. रेट डिपेंड्स अपन दिस इज रेट डिटरमाइनिंग स्टेप हाउ फास्ट इट इज फॉर्म्ड सो विल बी द रेट. अब डिफरेंसेस बिटवीन SN1 एंड SN2 मेकानिजम. SN1 र SN2 मेकानिजम को बारे में डिफरेंसेस हेर्दाखेरि सबभन्दा सुरुमा आउँछ अर्डर अफ काइनेटिक्स. SN1 फर्स्ट अर्डर फलो गर्छ, SN2 सेकेन्ड अर्डर फलो गर्छ, बच्चा बच्चालाई थाहा छ. र प्रोडक्ट भनेको रेसिमाइज जोमेट्रीको हुन्छ, अर्थात् दुइटै मिसिएको हुन्छ एलोङ विथ इन्भर्जन. इन्भर्जन पनि हुन्छ, रिटेन्सन पनि हुन्छ. त्यो कुरो अगाडि पनि पढियो, रिटेन्सन अफ कन्फिगुरेसन र इन्भर्जन अफ कन्फिगुरेसनको डेफिनेसनमै पनि. SN2 मा के भइरहेछ, प्रोडक्ट हेज इन्भर्टेड जोमेट्री. जहिले इन्भर्टेड हुन्छ जसलाई भन्छ वाल्डेन इन्भर्जन, यानि रिटेन्सन कन्फिगुरेसन, इन्भर्जन अफ कन्फिगुरेसन, यतातिर वाल्डेन इन्भर्जन. अर्को भनेको यसमा रिअरेन्जमेन्ट हुने गर्छ. अब रिटेन्सन बिचमा यी यस्तो खालको कार्बनको छेउछेउमा यसरी कार्बोकेटायन दुईतिरै फर्म भइरहेको हुन्छ, यतातिर पनि जतातिर पनि जान सक्छ, रिअरेन्जमेन्टहरू पोसिबल छ होइन. वेरेज SN2 मा रिअरेन्जमेन्ट पोसिबल छैन, किनभने एकै साइड गएर टाँसियो चाहिँ टाँसियो टाँसियो. न्युक्लियोफाइल क्यान एट्याक कार्बोकेटायन फ्रम बोथ साइड. कार्बोकेटायनलाई दुईतिरैबाट एफेक्ट गर्न एट्याक गर्न सक्छ, यताबाट पनि, किनभने यस्तो खालको स्ट्रक्चर हामीले स्टेरियो केमिस्ट्रीमा हेरिरहेछौँ. यतातिर सी सिक्स एच थर्टिन लेखेर यतातिर यसो गरेर एच लेखेर एन्टर स्ल्यास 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 बन्ड अनि यतातिर सी एच थ्री यस्तो लेखेर यस्तो खालको बनाइरहेछौँ. वरिज यतातिर के हुन्छ, न्युक्लियोफाइल एट्याक सब्सट्रेट फ्रम अपोजिट साइड अन्ली. कार्बनमा यतापट्टिबाट एउटा न्युक्लियोफाइलले एट्याक गर्दैछ भने एचओ लेखौँ, यतातिर एक्स छ भने डट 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 सी सिक्स एच थर्टिन हाइड्रोजन, यतातिर सिएच थ्री. अपोजिट साइडबाट मात्रै, यता जतातिर लिभिङ ग्रुप छ त्यसको अपोजिट साइडबाट मात्रै एट्याक गर्ने गर्दछ. र SN1 मा अर्को के हुन्छ, विक न्युक्लियोफाइल युज गरिन्छ. जस्तै NaOH चाहिँ मात्रै युज गर्दै आइरहेको छौँ हामीले, ब्याचलर भरि NaOH भए पुग्छ हामीलाई होइन, मास्टर्ससम्म जाने छैन. विक न्युक्लियोफाइल युज गरिन्छ NaOH जस्तो चिजहरू. स्ट्रङ न्युक्लियोफाइलहरू युज गरिएको रहेको छ, म्याक्सिमम् के छ OH माइनस. न्युक्लियोफाइलको लिस्टहरू के छन् हामीसँग, OH माइनस, बी सिएल, बिआर अर्थात् हेलाइड आयन, अनि त्यसपछि आरओ आर ओ आर, यो पनि हाम्रो न्युक्लियोफाइल नै हो. र अर्को के छ, एनएस थ्री, ओएच माइनस, सिएल, बिआर, एनएस थ्री, यति चाहिँ बिर्सिनु भएन. हेलोजेन्सहरूमा एफ सिएल बिआर आई रटेको छ भने यतातिर ओएच माइनस, सिएल, बिआर, एनएस थ्री. र स्ट्रङ न्युक्लियोफाइल युज गरिन्छ ओएच माइनस जस्ता चिजहरू, र यसरी हुन्छ. अब अर्को अर्को एउटा चिज चाहिँ के हुन्छ भने, SN1 मेकानिजममा कार्बन सिएच थ्री सिएच थ्री सिएच थ्री यस्तो खालको स्ट्रक्चर हामीले म्याक्सिमम् युज गरिरहेका छौँ. बिआर भएको यस्तो खालको स्ट्रक्चर युज गरिरहेका छौँ. वाई दिस इज बिकज SN1 मेकानिजम 3 डिग्रीले एकदम फास्ट देखाउँछ, 2 डिग्रीले अलिकति कम, 1 डिग्रीले एकदमै कम, र मिथाइल ग्रुपले एकदमै कम देखाउने गर्छ. द अर्डर अफ अल्काइल हेलाइड टुवर्ड्स SN1 रिएक्सन इज, अल्काइल हेलाइडतिर SN1 को रिएक्सन भनेको 3 डिग्री 2 डिग्री 1 डिग्री हुँदै आउँछ SN1 मा. भने SN2 मा के हुन्छ, मिथाइल मा चाहिँ सबभन्दा पहिले देखाइहाल्छ, मिथाइल ग्रुपमा सबभन्दा पहिले देखाउँछ, अनि त्यसपछि त्यो मिथाइल ग्रुप पछि 1 डिग्रीमा देखाउँछ, एकछिन, 1 मिथाइल ग्रुप, त्यसपछि 1 डिग्रीमा देखाउँछ, त्यसपछि 2 डिग्रीमा देखाउँछ, त्यसपछि 3 डिग्रीले एकदमै कम SN2 मेकानिजमबाट एकदमै कम जाने गर्दछ. भेरी भेरी इम्पोर्टेन्ट, यसमा 3 डिग्री यसमा 2 डिग्री. यहाँ हामीले रियाक्सनको मेकानिजम देखाउँदाखेरि पनि यहाँनिर 3 डिग्रीवाला देखाइरहेको छौँ SN1 मा, किनभने 3 डिग्री फास्ट जान्छ, स्लो रेट डिटरमाइनिङ स्टेप यसको फर्स्ट हुन्छ. र SN2 मा के हुन्छ,
यहाँ वन डिग्री मात्र देखाई रहें यहाँ छन तो टू डिग्री देखाई रहे तर वन डिग्री या फिर मिथाइल ग्रुप देखा खेल फास्ट होने गद यहाँ मिथाइल ग्रुप देखाइक इसी सो गयो वरि एसएन वन में के गयो थ्री डिग्री देखाई रहे सो द अर्डर अफ अल्काइल हेलाइड टुवर्ड्स एसएन वन रिएक्शन इज थ्री डिग्री टू डिग्री वन डिग्री मिथाइल ग्रुप एसएन टू रिएक्शन इज मिथाइल ग्रुप वन टू थ्री मिथाइल ग्रुप सोज मस्ट एसएन टू रिएक्शन सो दिस इज डिफरेंसेस.